जन्मेपछि मर्नै पर्छ। यो सत्य बुझे कसैले रुनै पर्दैन। कसको लास जलाएर आइस? वकिल लिन्छ 5,000 दिन्छु 50। लोभी ठेकदार। 2 दिनको क्रिया बस्छस् 100 दिन्छु। 100 बाँकी नहोस्। जय पशुपतिनाथ। झेट्यौ। पशुपतिनाथ, हे पशुपतिनाथ, मेरो प्रेम सीताफल दिलाइदो प्रभु। शेर सिंह, शेरबहादुर सिंहबहादुर, मैले नारायण गरेको नाम। यिनीहरूको असली नाम र ठेगाना मलाई त के स्वयं भगवान पशुपतिनाथलाई त थाहा छैन। यी दुईको कमजोरी स्वयं आफ्नो उल्लु दिमाग र केटी। के साह्रो हो उलुङ्गा। केलाले घाम छेक्दैन भन्थ्यो, छेकी गइ जान्छ त यी। के गरेको देखिनस् पसिनालाई घाममा सुकाएको। यी दुवैको यही कमजोरीको फाइदा उठाएर मिस मेनकाले एकसाथ दुवैसँग प्रेमको नाटक गरेर दुवै कट्टु साथीलाई कट्टर दुश्मनसँगै ब्ल्याक एन्ड व्हाइट बनाएर नोकर बनाएकी छे। यी दुई उल्लुहरूलाई उल्लुमाथि उल्लु बनाउन मेनुकालाई साथ दिएका छन् स्वामी प्राणनाथले। एकै साथ दुईटा प्रेमीको योग छ। तसँग प्रेम र सिंहेसँग मायाको नाटक चल्छ। भाग्य रेखालाई मेनका रेखाले झ्याप्पै छोपेछ। अब मेनकाका बारेमा नाना थरी कुरा भन्लान्। एउटा कानले सुनेर अर्को कानले उडाइदे। स्वामीका यी महान बाणीका कारण मेनुकाले दुवैसँग प्रेमको नाटक गरेको छ भनेर कसैले सम्झाउँदा पनि यी दुवैले मान्दैनन्। म कटासे, मरेको बाबामाको एक्लो उत्पादन। जान्ने भएदेखि ठेगाना यही पशुपतिनाथ। म लक्ष्य नभएको मान्छे, तर जीवनमा मेरो एउटै लक्ष्य छ, सीताफलको माया पाउनु। अब मेरो लक्ष्यमा
माजो हाल्न आएकी छे हिटलर भएर मेनुका माल तपाईँको आफ्नै हो पसल पो मेरो हो त माल त तपाईँको आफ्नै हो नि मेरो सिधा कुरा पनि बङ्गाएर बुझ्या देख्दा त रिसै उठेर आउने भने माल पाउ न मेरो मेहन्दीको त कसैलाई कति नै चिन्ता छैन भने आफूलाई चाहिएको माल आफै छानेर लानु नि आउनु यतिबाट लिएर जानु न 100 मै दिन्छु हेर्नु त यो अगरबत्ती यो बत्ती सबै कुरा बाल्नु भयो भने तपाईको मान्छे स्वर्गमा जानुहुन्छ आउनु न सानो लिएर जानु 100 रुपैयाँमा लिएर जानु त 100 रुपैयाँमा हेर्नुस् त 200 रुपैयाँ भनेको 100 रुपैयाँमा लिएर जानु उता 100 यता 200 हेर्दा उस्ता उस्तै छ यही कुराले मनमा उरिहाल्यो मेरो माल अर्ग्यानिक हो नि त देखेर पनि नबुझ्या जस्तो गर्दा त रिसै उठेर आउने भने के साह्रो मिठो बास्न आइगएको है लुङ्गा मुट्टु छोएर गयो यस्तो नौटङ्की त हाम्रो नेताहरूले पनि गर्दैन होला होइन तिमी आकाशबाट झरेको पिके अनि यो पतलबाट फोडेर निक्लेको डिके त पक्कै होइन होला होइन तिमी चाहिँ हो चाहिँ को हो तिम्रो नाम चाहिँ के हो अनि घर चाहिँ कहाँ हो यसो भनिराख है मर्दाखेरि चाहिँ काम लाग्छ मरेपछि झोस्ने मै हो ओइ लुङ्गा हत्तरको बास्न लिन दे ए यो जुत्ता कहाँ राख्ने यहीँ राखे हुन्छ नि यो जुत्ता कि सिनो होइन तिमीहरू 3 जनाको जुत्ता चाहिँ मैले खोली गइ जाने हो लुङ्गा ए यी मेरा बडीगार्ड हुन् बडीगार्ड बडीगार्ड होस् कि सड्डीगार्ड होस् पशुपतिनाथले जुत्तेसँग जान गइ दिँदैन है लुङ्गा ह्या तेरिका मेरो बडीगार्ड होइन क्या जुत्ताका चाहिँ बडीगार्ड हुन् जुत्ताका सुन चाँदी हिरा मोतीको जस्तो लागि गइ जाँदैन सुँगी जा त लु सुन चाँदी हिरा मोती भयो त मलाई के मतलब हुन्थ्यो र एउटा गए अर्को आउँछ नि कस्तो कुरा गर्छ यार विश्वास लागेन चेक गरेर हेर न ओइ ले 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 पाके कि परिचे चाँडै खसी 12 चक्करमा त काचे केटी पनि ठङनङ्गै डल्थे बडीगार्डहरूले जुत्ता हेरी गयो भने यो चर्चित ठेकेदार सिंह बहादुरको इज्जत के भइ गइ जान्छ है लुङ्गा तल माथि केही भइगयो भने म आमा कसम म अर्जना तिरी गइ जान्छु एक पटक मौका पाइ गइ जाउँ मजाले अर्जना तिरी गइ जाइन्छ किट्टी डालिन्छ 9 10 11 आया कस्तो चण्डाल केटी रहेछ 11 मै हिर्काएर गए 12 मा हिर्काए भए मेरै हुन्थे ती मलाई कालिदासका बाजेहरू अझै पनि केटीको चक्कर आउँथ्यो होलान् कालिदासका बाजे हैनन् जिजु बाजेका नि बाजे हुन् सन्चै छस् हेर न तीसो भेटमा पनि उही पहिले जस्तै फुल्ले कि मसँग रिस उठ्या भए माया नलाग्ने भए त्यो बाँदरको नियम मलाई अघि नै गुले ल्यान्थिस् यो सब तेरो नाटक हो म मजाले बुझ्छु
मैले तेरो जोबनलाई होइन तँलाई माया गरे हो। यति कुरा त बुझ्न, आजको राशिफलमा नि प्रेम मिलन धन प्राप्ति सुख प्राप्ति भनेर लेखेको छ। मेरो लागि यी सबै तै होस्। एकचोटि आइले भनेर नि राशिफलको इज्जत जगाइदैन। मोबाइल लिए भने नि कसम तेरो नामको पासवर्ड राख्छु। खाना पकाउने, लुगा धुने, सरसफाइ गर्ने, खुट्टा मिच्ने, गुण दोष कुनै इन्क्वायरी नगरिकन म तँलाई स्वीकार्छु। मुख्य कुरा त तैँले सासूको सेवै गर्नु पर्दैन, किनकि म टुरो। साले बुढो, तेरो त नियतै खराब छ है। कमिला भविष्यको बुढो भनेको के? अनि यस्तो कलिलो जवानी सँगसँगै हातमा करेन्ट पनि लिएर हिँड्नुपर्छ त? करेन्ट अनि त मन मिल्ने दिन आएको, धन मिल्ने दिन नआएको। यो ग्रह दशा देखेर पनि रिसै उठेर आउने भने रिसाएर के गर्नु? खुसाउँदा त केही हुन सकेन अहिलेसम्म। आई लभ यु मुटुमा बाँड फुल कात्रो के हो यो? हिजो अस्ति त 10-11वटा मात्रै आइटम हुन्थ्यो, आज त 15वटा पुगेछ नि त। खै सामान त त्यति नै हो। त्यो धुपबत्ती काजु किसमिस छुट्याएर लेखेको के मायालु? सरकारले मन्त्रालय छुट्याए झैँ के त्यसो गर्यो भने हाम्रो माया पनि सरकारको जस्तै दीर्घायु हुन्छ। हुँदैन, सरकारको जस्तो कहाँ दीर्घायु हुन्छ 9 महिने माया। हाम्रो माया भने त हेर जीवनभरि चल्नुपर्छ। खै के भन्नु प्रिय, 6 महिनादेखि सामान बोकेछु, न नोकर हो न बोयफ्रेन्ड हो, पत्तै लाउन सकिएन। यो त्यो सिङ्गे बिरङ्गे चगल्टेले फुल्लिने न्युमा छोएर गएको छ। मेरो मायालुलाई किन चुम्न दिउँ म यो जुठो हात? बुढो लङ्गुस। अरू केही उपाय छैन? यो भए नि पाउ न। कस्तो नुनिलो सल्टी किस। एकचोटि छ नि प्रिय, यो कान असाध्यै भोका क्या। सधैँ लेखेर आँखाले बोलेर भएन के? के गरौँ त? यो कानलाई सुन्नु पर्यो रे। एकचोटि मुखैले आई लभ यु भनिदेऊ न। शर्मा आउँछ। मुखले आई लभ यु त ज्यान गए नि भन्दिन। बाई। के हो केही कुरो बुझाए भए मारिदिनु। सबैको लभमा यस्तै हो कि? नरिसाउ न के? म झन् हतार गरेर छिट्टै आउन खोजेको। 2 पाइला मात्र अगाडि के सारेको थिएँ, ठ्याक्क खाली काग्रो देखेँ। अनि मायाको सायद बिग्रिन्छ भनेर रोकिए। फेरि 2 पाइला अगाडि के सारे थिएँ, बिरालोले बाटो काटिगयो। त्यो पनि सेतो बिरालो हो र कालो ढेँडै बिरालो। अनि डर लाग्दैन त? त्यसपछि सकि नसकि अगाडि बढ्दै थिएँ दौडिँदै। नजर गएर ठ्याक्क अगाडि स्कुल छ, बिस्तारै अगाडि बढ्नु होला भन्ने बोर्डमा पर्यो। अनि झ्याप्प रोकिए। बिस्तारै अगाडि बढे। नरिसाउ न के? झन् तिमीलाई भेट्ने भनेर छिटो गर्न खोजेको,
ज्ञानी बन्न खोज्दाखेरि ढिलो भयो। मायालु, हाम्रो चोखो मायाको पाइलामा शत्रु नै शत्रु देख्दा त रिसै उठेर आउने भने। नरिसाउ न, सरी भने त। रिसाएर बस गए म त। हेर त, उतापट्टि पनि हेर न, फर्काएर हेर न। चिचीको पछाडि हेर भनेको। दुईजनासँग प्रेमको नाटक गर्न नसक्ने भइसके म त। त पनि के सोच्न सिते? के सोच्नु, मेरो भन्दा तेज दिमाग तेरै छ। पिटी पिटी नोकर बनाउने के उपाय सोच्नु? सोच, मजाले सोच। सुतेर सोच, उठेर सोच, जल्लो परेर सोच, जसरी हुन्छ सोच। तर मेनका, त्यो भन्दा पहिले सीताफल मेरो झोली मार, नत्र यसमा सबै तिमीहरूको त्यो ग्यागु छ नि, सब रेकर्ड भइसकेको छ। अब यो लगेर म उनीहरूलाई सुनाइदिन्छु। अनि त्यसपछि तेरो यो हिटलर दिदीको बर्बादी कि मेरो माया। कुन दिन यसलाई माया गरी गरी दमाजे हानेर मार्नुपर्छ के? ए कटासे, भाडाको क्रिया बस्न छोडेर यहाँ केटी जिस्काउँछस्? कस्तो नामर जस्तो कुरा गर्छ। साले नामर भन्छस्। फुट्यो। अब दुवैलाई दमाझै ठट्याउँछु। स्वामी प्राणनाथ, यता दिन 2 गुना रात 4 गुना गरेर जवानी बढाइ छ, उता दिन बढाइ छ। रात दिन दुवै काट्न निकै गाह्रो भइसक्यो। मनको मिलनले मात्र अब नपुग्ने पो स्वामी प्राणनाथ। ग्रह शान्ति गर्न मैले दमाहा पनि ठोके, तर भगवानले सुनेनन्। अब घुस खुवाएर हुन्छ कि अख्तियार लगाएर हुन्छ कि जसरी हुन्छ भगवानलाई मनाउनु पर्यो। मनसँगै तन मिलन पनि गराइदिनु पर्यो। बालिके, प्रतीक्षाको बच्चा सुन्दर हुन्छ। मायालु, यी 2 लङ्गुरलाई माया अति भयो। अब यिनीहरूलाई ठटाउनु पर्यो, दमा ठटाए चाहिँ। असम्भव। सम्भव? डेटिङ जान मन भए सम्भव गर्ने, नत्र तिमी जस्ता डार्लिङ पण्डित टन्नै छन् यहाँ लाइनमा। लौ, जति माया गर्यो उति भगवान रिसाउने। मायालु, खै ल, तिमी 2 बीचको घनघोर माया देखेर भगवानलाई डाहा भएछ। हुन त यति राम्री मेनकालाई तैँले बेरेपछि भगवान त के, म जस्तो स्वामीलाई पनि डाहा हुन्छ। अब तेरो नजिकको मान्छे यानि कि मेनकाले तँलाई दमा जस्तै जति चुड्छिन्, जति कुट्छिन्, जति बजाउँछिन्, त्यति लोभी भगवान खुसी भएर तेरो ग्रह शान्त भई तिमी 2 बीचको तन मिलनको दिनको दूरी घट्छ। र यदि मिलनका दिन घटाउने हो भने अब मेनकाले दमा होइन तँलाई ठटाउनु पर्छ। स्वाहा ओम। यानी कि मेनकाले
तँलाई दमा जस्तै जति चुट्छिन् जति कुट्छिन् जति बजाउँछिन् त्यति त्यति लोभी भगवान खुसी भएर तेरो ग्रह शान्त भई तिमी दुई बीचको तन मिलनको दिनको दूरी घट्छ। भागे मुतुवाहरू आइज देखिस् होइन, दुईजनालाई उल्लु मात्र होइन धुलाई पनि गरेर देखाए। ताकत छ भने नयाँ व्याकरण खोजेर दुईजनालाई गएर सम्झा मैले उनीहरूलाई उल्लु बनाएँ भनेर। सक्छस्? बिचारा त्यो दुईजनालाई त के, मैले चाहे भने 200 जनालाई फन यसरी नै घुमाउन सक्छु। एटम बम भन्दा पावरफुल हुन्छ, बुझिस्? नारी बम। नमस्कार गर। के सोचिस्? नमस्ते गर। हेपीको यो सिते छ नि, सिते हामी एउटै आमाको सन्तान नभए पनि यो मेरो लागि बहिनी भन्दा कम छैन, बुझिस्? तँलाई च्यालेन्ज गर्छु, अझै एउटा चान्स दिन्छु म। काम गर, पहिला मान्छे बन, कर्म गर, अनि त्यो भन्दा अगाडि यो फलको आश नगर। मेरो लागि सबैभन्दा ठुलो फल भनेको सीताफल हो, त्यही दे। ल यसरी हात फैलाइस् भने भिख पाउँछस्, केटी होइन। फर्केर त हेरेँ नि मरीले, माया चाहिँ त गर्छ नि मलाई। यसको हिटलर दिदी भर त हो नि। अब यो मैले माया पाउनु चाहिँ के गर्नु पर्यो भने के कति काम ल्याउनु भयो? नमस्कार गर्नु पर्दैन? नमस्कार नमस्कार। यो पुरानो पत्रिका मलाई किन देखाएको? मलाई इन्सपेक्टर साहबले पठाउनु भएको कुरो मिलाउन। हत्याको अनुसन्धान गर्दै जाँदा शङ्खाको सुई फनक्क तिमीतिर फर्कियो। पुलिसलाई शङ्खा लाग्यो कि त सकियो। त्यसमाथि यो गृहमन्त्रीको जिल्ला जाजरकोटको केस हो, हामीलाई पुरा दबाब छ, बुझिस्? अब त सिधै जेलमा। यदि तैँले होइन भने पनि नि तँलाई पिटेर हुन्छ कि कुटेर हुन्छ कि तँलाई हो भन्न बाध्य बनाउँछौ। यो जाजरकोट कहाँ पर्छ मलाई थाहा त छैन, त्यहाँ पुगेर म कसरी हत्या गर्न सक्छु? अरे आफूले त्यसको जिल्ला पनि थाहा छैन, हान्दियो। अब जेल जाने कि यसो मलाई अलिअलि खर्च पानी दिएर यो पसल चलाउने सोच। पुलिसको ड्रेस लगाएर यसले पसलमा असुली गर्न गएछ, त्यसैले पुलिसले समातेर लिएर आएको। नजिकको मान्छे को भनेर सोद्धाखेरि यसले सीताफलको नाम लियो, त्यसैले हजुरहरूलाई बोलाएको। हुँदा हुँदा ठग्न पनि थालिस्। पैसा कमा, ठुलो मान्छे बन, अनि तैँले सीताफल पाउँछु भने त आफैले भने होइन? चुपचाप हिँड। पुलिसले तेरो नजिकको मान्छे को हो भने मैले यही सीताफल भनेर देखाइदिएँ। मेरो लागि नजिकको मान्छे भने यही त हो नि। थ्याङ्क यू सीताफल, आई लभ यू। तेरो नाटक फेरि सुरु भयो होइन? स्वास्नी के गर्छे? चिया बेचे। अनि तपति परमेश्वर भाँडामा लास जलाउने, क्रिया बस्ने। अनि तिमीहरूको प्रोडक्ट के गर्छन्? बागमतीमा पैसा कात्रो खोज्दै बस्छन्। वाह, वाट अ कम्बिनेसन कटासेज्यू, वाट अ कम्बिनेसन। त हेर्न, म बाचुन्जेलसम्म यो सीताफल तेरो हुने दिन्न। तेरी खाली त्यही पुरानो डायलग, ट्राई समथिङ न्यू। कुरो बुझिस्? तेरो यो बिजनेसबाट तेरो रूप र यौवन हटाइदे, तेरो बिजनेस फ्लप। यो सूर्यबाट ताप हटाइदे, सूर्य फ्लप। आर्यघाटमा नि चिता हटाइदे, आर्यघाट फ्लप। अनि यो सीताफल बिना यो कटा चाहिँ फ्लप। बुझिस्? नम्र भएर मेरो सीताफल माग्दैछु, दे। मागेर पाउने भए त म सलमान खान माग्थे। तेरो लागि सलमान खान नि माई, तेरो लागि अनिल कपुर माई, तेरो लागि तेरो लागि सबै कुरो माई। अदरवाइज आइन हल्का फुल्का दादागिरी। कुरो बुझिस्? दादागिरी उ त्यहाँ हेर, लास काँधमा अगाडि अगाडि, अरू पैदल पछाडि। मरेपछि पनि हुन्छ दादागिरी, कुन चाहिँ ठुलो कुरा बोर? ट्राई समथिङ न्यू। तैँले ती ब्ल्याक एन्ड व्हाइटसँग गरेको माया जस्तो होइन मेरो माया। तैँले ती दुई लङ्गुरसँग नौटङ्की गरेको होस् भने प्रमाणित गर्न नि मैले नयाँ ग्रामर यस भेटिसकेको छु। तेरो त्यो स्वामी प्राणनाथको पत्नी
युज गरेर म तेरो सब पर्दाफास गर्छु। त्यसपछि त आफ्नो धोती सम्हाल्छस् कि यो सीताफल? विचार गर। किन चुप? तेरो बाँकी सोख छ भने तँ पनि बोल। तेरो खेल खत्तम। मेरो रिमोट मलाई दे, तेरो रिमोट तै चला। त्यो दुईटै लङ्गुला छ नि त, बोलेर खा, चोपेर खा, उसिनेर खा, मलाई नो प्रब्लम। कस्तो लाग्यो? त बिहेको तयारी गर जा। जा न, मैले भनेपछि मान। बल्ल पर्यो निर्मायामा कुरी जालेमा। पर्खी बसी औला पनि मेरो उठ्ने पालो, मेरो उठ्ने उठ उठ भने सुनिनस्? के टल्ला पर बस राख्नु उठ। बस ले उठ। बस ले उठ। फनफनी मार, यताबाट फनफनी मार। डिस्को डान्स गर। ए बाखे, कहिले डिस्को गएको छैनस्? यस्तो हुन्छ डिस्को डान्स। गीत गा। गीत आउँछ। नजाऊ न मलाई छोडी, मुख मोडी दिल तोडी, च्यान्टी मायालु। लङ्गुर, घाममा पसिना सुकाउँछस्, तोलाभरि पनि दिमाग छैन है तेरो? तँलाई त मैले चाहे भने नि औँलामा नचाउन सक्छु, त्यो पनि यो औँलामा। यो सब मैले यसले भनेको सीताफललाई पाउनको लागि। मैले यही बुझाउनु त तँसँगै सबै नाटक गरेको नि। यसले मलाई आँखा झुम्काइ, देखिस्? ल फटा बोल्छस्? म हुँदा हुँदै तँलाई किन आँखा झिम्काउँछ? रिसै उठेर आउने भने हाम्रो मायाको दुश्मन बढ्या बढेछ। म त बिना एक पल पनि बाँच्न सक्दिनँ अब। कुटेर हुन्छ कि लुटेर हुन्छ कि मारेर हुन्छ कि ढाँटेर हुन्छ, मेरो घाँटीमा मङ्गलसूत्र लगाइदिए। अब यता त खाइयो, उता पनि जाने हो कि? पालो त अर्कै गालाको थियो। इन्द्रदेखि चन्द्रसम्म, भुवनदेखि शिवसम्म को प्रेम छुटे कि अर्को कुरा सुनेर लुङ्गा त आफ्नो माया पाउनको लागि मेरो मायासँग च्यालेन्ज नगरी गइस है लुङ्गा। ओइ लुङ्गा, त मर। म मरे मेरो मेनकालाई कसले मङ्गलसूत्र लगाइजान्छ है? मदानीले मै मग मग नहुनी खै, ठेकीमा दाई मदानीले मै मग मग नहुनी खै। ठेकीमा दाई मदानीले मै लुकाको नहुनी है। ठेकीमा दाई मदानीले मै लुकाको नहुनी है। लुकाएर राधा खेरो है जाला, बिरालोले खाला। ओइ ओइ पारेकै नहुनी खरेकै नहुनी, खानै त आउला नि कोही। ठेकीमा दाई मदानीले मै
आगोको खेला नगरे सेला जो बनै सल्केला हाय हाय जो बनै सल्केला सिनकामा सीधा बिग्रेको निन्द्रा कलेजै पड्केला हाय हाय कलेजै पड्केला आगोको खेला नगरे सेला जो बनै सल्केला हो जो बनै सल्केला सिनकामा सीधा बिग्रेको निन्द्रा कलेजै पड्केला हो कलेजै पड्केला कलेजै पड्केला ठेकीमा दही मदानीले मोई मग मग नौनी खोइ आइरारिरा रारारारिरा आइरारिरा रारारारिरा ठट्टा र तिग्रा पड्का र जिब्रा हृदय जितुम्ला हाय हाय हृदय जितुम्ला कुमारी दिलमा कोही न कोहीको चोटिलो मोहानी हाय हाय चोटिलो मोहानी ठट्टा र तिग्रा पड्का र जिब्रा हृदय जितुम्ला हृदय जितुम्ला कुमारी दिलमा कोही न कोहीको चोटिलो मोहानी हो चोटिलो मोहानी चोटिलो मोहानी ठेकीमा दही मदानीले मोई लुकाको नौनी होइ ओइ होइ ओइ आइरारिरा रारारारिरा आइरारिरा रारारारिरा अनि तिम्रो पुलिस भनेपछि यसरी आकाशै खस्ने किन डराउँछौ? म त डराउँछु केटाकेटी बेलामा के बदमासी गरे कि आमाले पुलिस आउँछ भनेर तर्साउनुहुन्थ्यो त्यो बेलादेखि तर्से अहिलेसम्म तर्से सेम स्माइल प्लिज। अब दुवै लङ्गुरको मङ्गलसूत्र लगाएर कि दुवैसँग स्वागत मनाउँछस्? त्यही गर्नु पर्ला। लौ एकचोटि हेरौँ। अरू केही उपाय छैन त्यही गर्ने हो। के गर्नु भएको? स्माइल दिनु भनेको होइन? टु मच डियर सीताबलसँग मेरो पनि चित्र बनाउनुहोस् त। ठाउँ छैन के? फुस्क्यो क्या तेरो? अब खुसीमा त खुस्किन पनि बेर छैन मेरो त। बन्धु तपाईँ आफ्नो काम गर्दै गर्नुहोस् है। मेनकाजी तपाईँ आफैले खनेको खाल्टोमा पर्नु भयो आफै। वास्तवमा ती दुई लङ्गुरसँग तपाईँ आफैले बिहेको कुरा गरेको हेर्न चाहन्थे। सधैँ चाहिँ मलाई हराउने कम्पिटिसनमा यसपटक तनी दुवैसँग मङ्गलसूत्र मागिस् त फसिस। उता चप्पलको रेट बढाएर मङ्गलसूत्र किन्ने पैसा जम्मा भइसक्यो। अर्कोतिर 10,000 को दाउरा किनेर त्यसलाई दोब्बरमा बेचेर मङ्गलसूत्र किन्ने पैसा जम्मा भइसक्छ। 10,000 को दाउरा यसलाई डबल नाफा खाएर बेच्यो भने 20,000 मङ्गलसूत्र आयो। त्यसपछि डबल मङ्गलसूत्र डबल सुहागरात। रिस उठ। यस्तो बेला रिस होइन बुद्धिले काम लिनुपर्छ। यो सीताफल मतिर लन्डै दे। तेरो टेन्सन छ नि? म कुनै पनि ग्रामर युज गरेर हिउँ लन्ड्याइदिन्छु। नारी धर्म जोगाउने तसँग एउटै बाटो हो यो। खबरको झड्का। अब स्वामीले दिएको तन मिलनको समय आज सकिँदैछ। उता दुई लङ्गुरहरू क्यालेन्डर हेर्दै तन मिलनको खुसी बाँड्दैछन्।
साह्रो हौ लुङ्गा डेट त आइगएछ हौ म त लागे है सीताफलसँग सुहागरातको रिहर्सल गर्न डियर लभ यु है गएँ म राइट यास के मलाई भन्नु त्यसले मलाई के सोचेको छ कलियुग कि मेन कहाँ हुनु चित्र बनाउनुहोस् माथि बस्छ खोलो तिम्रो घुम्टो भने क्या कस्तो राम्री प्रिय सीताफल म तिम्रो प्रेममा कविता लेख्दिन न त गीत नै गाउँछु न ज्यान दिन्छु न ज्यान लिन्छु तिमीलाई गनाउला भनेर मैले चुइगम खाएको होइन यो चुइगमको नाम नि यसबाट लेखेको रहेछ अनि तिमी सम्झेर खाइदिए सुहागरात म तिम्रो चुम्बनबाट सुरुवात गर्न चाहन्छु ल खाइदेऊ खाउनु खोल्नु आई लभ यु यो सपनाको बिपना हो सपना होइन कि विपना हो म हजुरलाई माया मात्र होइन पति परमेश्वर बनाउनु पनि तयार छु तर प्लिज मेरो दिदी मेनुकालाई बचाउनुहोस् हजुर तपाईँ रे नाटक त गरेकी होइनस् नि साँचो माया गर्नेले नाटक गर्दैन यदि विश्वास लाग्दैन भने अहिले नै मेरो खाली सिउँदोमा सिन्दुर भरिदिनु सिन्दुर बिना पनि स्वागत मनाउनु तयार प्लिज जसरी हुन्छ तिनी दुईटा राक्षसबाट मेरो दिदीलाई बचाउनुहोस् माया गर्छु नभने पनि माया गर्दिन पनि त भने छैन माया नगर्ने भए फर्की फर्की लुकी लुकी हेर्थे कस्तो नबुझेको बुद्धु तिमी चिन्ता नगर म मेनकालाई बचाउँछु कसरी अब मैले जे भने मेनकाले गरेर त्यही भन्नु त्यो दुईटा लङ्गरहरूलाई डेटिङमा लानु भन्नु यसरी मङ्गलसूत्र किन्नको लागि जम्मा गरेको सिङको पैसा क्षतिपूर्तिमा अनि सेरेको पैसा आगोमा त्यसपछि सीताफल यसरी कटासेको अङ्गालोमा अमेरिकनले जुत्ता दाउरासँगै मङ्गलसूत्र पनि स्वाहा अब सुरु कहाँबाट गरौँ त नमान लाज यस्तरी कि बढ्छ ढुक ढुकी मेरो नमान लाज यस्तरी नाउ सामु यसरी कि बढ्छ ढुक ढुकी मेरो नमान लाज यस्तरी यो कटासे काम अर्यो यो घुम्टोमा उघारो कि बो यो घुम्टो उगार्ने कुरो नगरौँ बरु अरू नै उगारौँ आगो लाग्यो मलाई पनि थाहा छ तिम्रो बाजे तिम्रो दिलमा हैन क्या तिम्रो काठको पसलमा लाग्यो भने काठमा मार्यो मेरो मङ्गलसूत्र खत्तम निन्द्राको त कुरै नगरौँ ज्यानलाई गर्न घोर भएपछि नै तँलाई डेटमा बोलाकियो यो दोष मेरो हो कि मेरो जवानीको
यो सब तैँले मङ्गलसूत्र किन्नको लागि दुःख गरेर पैसा कमाएको देखेर भएको बुझिस? आफूलाई यहाँ दुब्बर तिब्बर भइसक्यो। ढाँटेपाटी कुरा गर्छस्? दोबर तिब्बर भएको रे रिसै उठेर आउने। त्यस्तो हुन्थ्यो भने तेरो गालामा पिम्पल्स खोइ। जिज्ञासा मेट्नु। मेकअपले छोप्याओ। जिज्ञासा मेट्नु। मेटु न। सिग्नल दिएको देख्दा पनि नबुझेको देख्दा त रिसै उठेर आउने भने। कुन सिग्नल? ग्रीन सिग्नल। सिंह दाजु ओहो, जुत्ता चोरी हो उहाँ। म रोमान्समा छु। तपाईँको रोमान्स हेर्दा त मलाई पनि मजा आइरहेछ तर रोमान्स समय छोड्दै अहिले। म रोमान्स छोड्दिनँ। अमेरिकाले जुत्ता चोरी भयो, पैसा माग्दैछ। दिएर पठा। 30,000 भन्दैछु त्यसले। के कान्देर पठा। किक पनि हानेको, तिम्रो बाउ पुलिस बोलाउँछु पो भन्छ। मेरो बाउ पुलिस होइन हौ, किसान हो। मायालु जवानी उम्लेको उम्लेछ यहाँ। जिज्ञासा मेटेर जाऊ न। उता पुलिस यता जिज्ञासा, पछि मेट्छु है। छिटो आइगइ जा। त्यो पिङले त दिमागै घुमाछ। तेरो के भएन? दिमागै जदो मिस पशुपतिहरू आराम। अब सीताफल मलाई बुझाएर तेरो बाचा पुरा कर। खुप्पास। यो त सितेर मेरो गेम थियो बुझिस? यो गेममा तैँले हारिस, मैले जिते। त यसरी नै मसँग गेम खेल्दै जा, म तँलाई हराउँदै जान्छु। सुन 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 सुन, त बरु हाँस्ने गर। के थाहा एक दिन म थाकेर तँलाई सताउनै छोड्छु कि? यो मेरो मुफ्तको सुझाव तँलाई। बाई। ओइ कटे लुङ्गा, जुत्ता चोरलाई खोजी जा। ओइ मेरो नाम थर बताएर यहीँ काटी गइ जान्छु है, त्यसलाई यहीँ। आइस कटासे, मेरो यो दाउरामा कसले आगो लगाए पत्ता लगाए। म तँलाई मेरो घर ठेगाना सबै बताइदिन्छु र त्यसको गर्दन यही अगुल्टोमा राखेर माथिबाट दुई टुक्रा पार्छु। मेनका तँलाई हराएर सीताफल मेरो बनाएरै छाड्छु। हजुर नमस्कार। जय माया प्रेम। तपाईँको स्वामी प्राणनाथ छ नि, उहाँ मेनकासँग लागेर तपाईँलाई धोका दिँदैछ। विचार गर्नुहोस् है फेरि, यी बिचल्ली हुन्छन् यिनीहरूका। सुन्नुभयो? होइन बुढीले बुझिनन् कि क्या हो? अब पण्डित कि स्वास्नी ससुरमा त पक्कै बुझिनु होला। तोम पतिदेव मेनुका से आलिङ्गन चुम्बनम। होइन ससुर पनि बुझेन नि क्या हो? चाइनिजमा दिनु पर्ला जस्तो छ। च्याङ चुङ च्याङ चुङ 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 चुप चुप। अब मैले त बुझ्दिनँ, यिनले के बुझ्लिन् त? अब ब्रोकन हिन्दी त झन् के बुझ्लिन्, इङ्ग्लिसमै ठोकिदिनु पर्यो। योर हस्बेन्ड मेनुका and dating spot मृगस्थली।
सगुमा हिङ शिलाजित माला पिनाजको दबाई पुरानो पुरानो चिज छ जुम्लाको यार्सा गुम्बा जडीबुटी लिन यता आउनुहोस् जुम्लेल दाइ, आउनुहोस्, नमस्कार। आउनुहोस् नमस्ते दाइ के छ अनि? नमस्ते सबै ठिक छ के चाहिएको छ भने भन्नुहोस् यो सुनको मङ्गलसूत्र देऊ त। सुनको त होइन हजुर यो सुनको भन न। सुनको होइन हजुर के गरी झुटो बोलौँ सुनको नभने व्हाइट गोल्ड भन नि त। खोइ ल्याऊ। ल त ल लिनुहोस् न त ट्याङ, ट्याङ। सुन भन्दा महँगो व्हाइट गोल्ड। अब मजाले फिल्म एक गला दुई मङ्गलसूत्र हेरिन्छ। गए अब डन्डीफोरको दिन लगाइदि मलाई मङ्गलसूत्रको पासो। हेर प्रिय पनिजीले भनेको नि आज लगनै छैन रे सुहाग्रा सुहाग्रा कहाँ लाग्यो? हेर यो बिहा भन्ने कुरो बच्चाको खेल होइन नि। यसरी कसैलाई कर्का पारेर ठोकठाक पारेर नि हुन्छ जिन्दगी चलाउनु पर्ने कुरो। रिसै उठेर आउने भने हेर छातीमाथि हात राखेर भन्छु यो आउने 2-4 दर्जन मङ्गलबार कुर्छु त्यसपछि पनि मेरो गलामा मङ्गलसूत्र अनि मेरो सिउँदोमा सिन्दुर हालिनस् भने तेरो कसम तेरो कसम तेरो कसम हेर म तेरो नाम नलिकनै मर्दिन्छु। आजलाई हुन्न आजलाई बाई। तेरो कसम म हेर्न तेरो नामै नलिकन मर्दिन्छु भन्दैछु। आखिर खेल कहाँनिर बिग्रियो? कटासेको दिमागले पनि थाहा नपाउने कस्तो कुरो रहेछ यो। साला ओइ कटासे कहिलेबाट गरिब हुन थालिस् है? चुप। अनि गरिब मान्छे चाहिँ मर्दैन? गजेडी टेन्सन भइरहेछ मान्छेलाई यहाँ। भाग त। जहिले साला अच्छा साला काले ती दुई लङ्गुरहरूले किन मुखमै आएको आहारा छोडे भनेर सोचिरह होला छैन? म पनि यही भन्न नपारे थक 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 भएर तँलाई बल्ल बल्ल भेटे। बुझिनस्? तेरो मोटो दिमागले त के भ्याउँथ्यो र? हुन त दिमाग भएको भए त ती दुई लङ्गुरको पछाडि हलो बनेर त लाग्दिन थिइस्। ल सुन आफै भन्छु म। फ्ल्यासब्याक। ओहो के हो प्रिय यस्तो हालत? तिमी चुरोट पनि खान्छौ? हेर
यो चुरोटले त तिमीलाई आफूसँगै जलाउँछ खैलो। मलाई चढ्दो जवानीमा विधवा हुनु छैन। कसरी विधवा? म हुँदाहुँदै कसरी विधवा? तँसँगै उता सिङ्गेले पनि मेरो लागि मङ्गलसूत्र किनेछ। मायालु, तैँले दिएको मङ्गलसूत्र मैले मेरो घाँटीमा लगाएँ भने त्यसले तँलाई मारिदिन्छ। हेर, म प्रेमको नाटक गर्न सक्छु तर बिहेको नाटक गर्न सक्दिनँ। त्यसैले त मैले यो चुरोट पिउन थालेको। अब यो चुरोटले पनि मेरो चिन्ता नजाने भयो। अब म विष पिउँछु। बरु तँ त्यसलाई बाँड्दे अनि म ढुक्कसँग तेरो मङ्गलसूत्र लिएर बाँच्न सक्छु। मान्छेले मायामा ज्यान दिन्छन्, त एउटा ज्यान लिन सक्दैनस् भने? कस्तो महापुरुषसँग माया गर्न पुगेछु हे भगवान। ल ठिक छ, म तेरो ज्यान बचाउनको लागि दुईटै मङ्गलसूत्र लगाइदिन्छु। म तेरो मायाको लागि यो मेरो त्यागै भयो। यसो गर प्रिय, मङ्गलसूत्र चाहिँ दुईटै लगाऊ है। सुहागरात चाहिँ मसँग मनाऊ। आया, के सोचेको तैँले? म अनि जेल जानु हो? बहु विवाह मुद्दा लाग्छ मलाई। बरु त्यसको केही गर्लफ्रेन्ड सर्फ्रेन्ड यस्तै के भएको भए पनि म त्यसलाई ब्ल्याकमेल गर्न त पाउँथेँ। मैले हाम्रो माया जोगाउनु पाउँथेँ। हो, त्यसको गर्लफ्रेन्ड चाहिँ होइन है, एउटा मगन्ते फ्रेन्ड चाहिँ छ। ल, त्यो 4वटा बेवारिसी बच्चा भएको नकली चाहिँ नि हो, त्यसको 4वटा बच्चालाई नागरिकतामा बाबुको नाम म दिन्छु भनेर त्योसँग सल्किरहेछ। तेरो बट्टाइ देखेर पनि यसै उठेर आउने भने। अब तैँले गएर त्यसलाई, यदि मेनकालाई तैँले मङ्गलसूत्र लगाइस् भने तेरो त्यो मगन्ते सगन्तेवाला के छ नि त्यो सब पोल खोलिदिन्छु भनेर ब्ल्याकमेल गर। यो कुरा मलाई थाहा छ भनेर ज्यान गएन भनेस्, सब बनाएको खेल बिग्रिन्छ फेरि। र यस्तै गरेर मैले सिंहलाई पनि उल्लु बनाएँ र पात्र थिए मगन्ते। ती दुवैजनाले एकअर्काको पोल खुल्ला कि भनेर मलाई मङ्गलसूत्र लाउन सकेनन्। यो गेममा पनि तँ हारिस, मैले जिते। हुर्रे हुर्रे। अनि सुन, त्यो ब्रह्मचारीले मेरो कम्मरमा मात्र समाएन, मेरो दिलमा पनि कब्जा गरे बुझिस। अब म मेरो मायाको सन्देश ती दुई लङ्गुरको मार्फत मेरो ब्रह्मचारीलाई पठाउँछु। जिउन दिगदार भयो। डुबेर मरु, बागमतीमा पानी छैन। जिउँदै पोल्ने चितामा कसरी बस्नु? पासो लाउँ। जिउँदै हुँदा त लाच्छी भन्नेहरूले मरेको लासलाई पनि गाली गर्लान्। नमरु, सीताफुल बिना कसरी बाँच्नु? हे पशुपतिनाथ, कुनै बाटो त देऊ। तेरो कारणले गर्दाखेरि मेनुका मेरो भएन भने नि, तँ छैन कि म छैन, बुझ। म किन नहुनु? तँ हुन्नस्। तँ अहिलेसम्म मेरो पुरानो साथी भएको नाताले बाँचिरहेछस्। तँलाई नत्र हान्ने त के छोए पुग्थ्यो। ल छु, आइज छु। कहाँ छु? छु, तँलाई कहाँ छुनु मन छ? कहाँ छु? तँलाई कहाँ छुनु मन छ? लुङ्गा छुइज, आइज छु। ल, आइज छु, आइज। के गर्छस्? छु। ल, के गर्छस्? तँ चाहिँ के गर्छस्? के गर्छस्? तँ चाहिँ के गर्छस्? गर्छस् तँ चाहिँ के गर्छस्? लड तिमीहरू लडेर मर। यहाँ के भयो तिमीलाई थाहा पनि छैन।
थाहा छ तिमीहरूलाई हिजो त्यो ब्रह्मचारीले आएर मेरो कमरमा च्याप्प समात्यो को ब्रह्मे हो समाते मात्र त हुन्थ्यो नि बिस्तारै मुसार्यो पनि अनि आज त पसलमा आएर के भन्यो थाहा छ तिमी त कति सुन्दरी मेरो ब्रह्मचारी नै भङ्ग गर्न मन लाग्यो आई लभ यु भनेर मेरो गाला अनि घाँटीमा किस खायो यो गाला त काटेर फालुला यो घाँटीको म के गरौँ मर्नु कि बाँच्नु मलाई त दोधार भयो यसलाई त नि म यो ब्रह्मेलाई त नि म यो सब मैले तेरो माया लागेर मात्र बनाएकी हो तेरो अब हेर त्यो ब्रह्मचारीलाई जसरी हुन्छ त्यसको जात नफालेसम्म म अन्न पानी के पनि छुन्न उस्तै पर्यो भने म ज्यान पनि दिन सक्छु जय शम्भो कैलाशपति ओए कुमार ब्रह्मचारी कृष्ण कुमार पण्डित जय शम्भो मेनकालाई कसैले झुक्केर हेरेको त देख्न सक्दिन भने त ठोकिस अङ्गालो मारिस त्यो पनि नाङ्गो ढाडमा त्यसपछि पसलमा गएर च्याप्प समातेर आई लभ यु भन्दै मोही पनि खाइस तँलाई यो हिम्मत कहाँबाट आयो मेनुका आत्मम अहम गच्छामि तोहम आत्मम ना गच्छामि होइन कुन अङ्ग्रेजी बोल्दैछस् यो नेपालीमा बोल जय शम्भो म त ब्रह्मचारी कृष्ण कुमार बियर मासु त मलाई कदापि चल्दैन पराई केटी त म हेर्दा पनि हेर्दिन त्यो त सिर्फ एउटा दुर्घटना मात्र थियो जय शम्भो क्षमा गर कसम पशुपतिनाथको कसम कसम होइन खुरुक्क यो घिच चल्दैन यसको सट्टा बरुमा मृत्युदण्ड दिनुहोस् ढुङ्गाले हानेर मार्नुहोस् विष दिएर मार्नुहोस् चितामाथि राखेर आगो लगाइदिनुहोस् म आत्ता पनि भन्दिनँ यो खायो भने मेरो जात जान्छ धर्म नष्ट हुन्छ म यो बोझ लिएर बाँच्न सक्दिनँ तेरो धर्म नष्ट नभएसम्म मैले मेनका कसरी पाउँछु ल खा भनेपछि खा यो बचेको खाना भन्नुहोस् मेरो बचेको चिको धर्म पनि सबै नष्ट हुन्छ घिच कुमारे मलाई प्लिज यो दुष्टबाट बचाउनुहोस् मेरो जात भात सबै नष्ट हुन लागिसक्यो तेरो जात गइजान्छ मेनुका मेरो भइजान्छ लाग्यो कि तैँले मेरो मेनुकालाई टच गरी गइस लुङ्गा टच गरी गइस घिच नत्र तेरो टुप्पी जलाउँछु ए बागमती मेरो पाप धुलाइदेऊ ए पण्डित कहाँ जवानीमा मर्न जान लागेको खै जातले के छेक्छ र अब मलाई मेरो जात त थाहा छैन देखिस् आफ्नो कर्मको फल
मायाको सन्देश आइसक्यो तर यो ब्रह्मचारीले पो मायाको सन्देश कसरी पठाउने ओइ टुप्पी कुमार आज मलाई एक्कासी नाच्नु मन लाग्यो बियर कबाब वाह रे वाह आधुनिक ब्रह्मचारी श्री कृष्ण कुमार पण्डित मुख नबिगारी बियर र सपेटा खाँदा नै मलाई शङ्का लागेको छ अब पुरा प्रुफ भयो तिमी पण्डित त कुनै पनि हालतमा होइनौ खै खै हातमा त टाटु छ टाटु हानेको त पुलिस हुँदैन अब हुलिया बन्छ भनेर चोरले टाटु त हान्दैन मतलब पुलिस र चोर तिमी दुईटै होइन एबीसीडी व्हाट एभर आई डोन्ट केयर अब मेनुका तिम्रो झोलीमा र सीताफल मेरो झोलीमा सीताफल र मेरो बीचको लक्षण रेखा नै मेनुका तिम्रो दुईटाको लप त परिसक्यो मात्रै मुखले बोल्न बाँकी छ अब तैँले मेनुकालाई आफ्नो मायाजालमा पार अनि त्यसलाई फकाएर सीताफल मेरो झोलीमा नभए तेरो यो सगरमाथाको चुलीमा पुगेको माया छ नि यो बागमतीको पानीमा चुप्लुङ्ग डुब्छ सिधै बुझिस अन्डरस्ट्यान्ड यहाँ सुन कटासे यताको म सम्हाल्छु उताको त सम्हाल बुझिस एकछिन ओके म गर्छु अब पण्डित तसँग 2 दिनको टाइम छ इ शेरपति लाउने दबाई समावेशी बियर म तेरो दुईटै पर्खाल तोड्छु तो मेरो पहाड फोड़ दे ओके जय शम्भु गुड नाइट के सोचे कि मैंने कतैले मेरो के दोष जवानीमा यस्तो नभए कहिले हुन्छ साँच्ची मेरो भाग्यमा त ब्रह्मचारी नै लेख्या छ कि क्या भाग्यमा लेखेको टर्दैन भन्छन् सङ्कट आउँछ कि क्या हो सत्ययुगमा मेनकाको जादुबाट विश्वामित्र त बस्न सकेनन् यो कलियुगको मेनकाबाट त्यो नाथी ब्रह्मचारी जय शम्भु कन्या फुल पाउन फुल छैन पसल त बन्द भइसक्यो सुनुस् त बिचरी नारीले माया गर्छु भनेर कसरी बोलोस् अनि म भित्र भएको मायालाई आवाज बनाएर म कसरी बाहिर निकाल्नु कम्मर समातेर मुसारेको झुक्केर हो कि क्या हो माया लाग्या भए त कहीँ कतै देखिन पर्ने हजुर जस्तो महान पुरुषको पूरा परिचय पाऊँ भने म जस्तो कुमारी कन्याले सोधे भने हजुरको जवाफ के हुन्छ होला जय शम्भु कन्या हजुर
म ब्रह्मचारी श्रीकृष्ण कुमार पण्डित। मेरो नामको अगाडि डाक्टर, प्रोफेसर जे राख्दा पनि केही फरक पर्दैन। सबै पद थेसिस फोटोकपी गरेर पास गरेर प्राप्त गरेको होइन। दिनरात म आफै टुपी बाँधी मेहनतका साथ अध्ययन गरेर प्राप्त गरेको पद हो यो। संसार चिनिसके, अब आफूलाई चिन्नका लागि वेद पुराण अध्ययनको लागि पशुपतिनाथको शरणमा आएको छु। जय शम्भो। जय शम्भु। आज आउँदैनन् कि क्या हो ब्रह्मचारी? मेनुका, यो मेरो अस्ति पाकेको पैसा लिऊ। तपाईँ पशुपतिनाथको सबैभन्दा ठुलो वैद्य हो कि भन्नुहोस् त? हो त। अनि ठुलो भन्दा पनि ठुलो हो कि भन्नुहोस् त? ए बल्ल थाहा भयो, हो त। लु हेर्नुहोस् वैद्य बा, अनसन स्थल छेपट लगाएदेखि टोयलेटमा बस भित्रै हाल्ने भित्रै फाल्ने। 1 नम्बर 2 नम्बर। लु जानुहोस् भित्र चेक जाँच गर्नुहोस्, म पेमेन्टको लागि यही तयार हुन्छु। ल 1 नम्बर 2 नम्बर। मान्छे छ लुङ्गा मान्छे। गुनाउन ठाउँ ल्याएको। ए कस्तो गुनाउन ठाउँ ल्याएको? मलाई नै तै भनेर मार। बिरामीको स्टोरी तै भन्। मलाई नै स्टोरी थाहा छैन। बीचको स्टोरीले चल्छ? चल्छ। मिड भए पनि हुन्छ, सर्ट भए पनि हुन्छ, लङ भए हुन्छ। ल लु लेख्नुहोस्, लु लेख्नुहोस्, लेखिहाल्छु। लु लेख्नुहोस् त। समोसा चोर खान्छस्? साले समोसा चोर खान्छस्? तँलाई लाज लाग्दैन? फटा तँलाई मार्दिउ। के गरेको? छोडा नभनेको तँलाई मार्दिउ। छोडा। समोसा चोर खाए यसले। कति पैसा? कति पैसा? हाउ मच? 10 रुपियाँ। ल के हो, पाइलट भएर चोरेर खाने? चोर होइन, भोकले खाएको। कटास्यौ म। पाइलट त म जलाइसके। को तिमी? हैं? हु आर यु? हजुर अमेरिकन भनेको नेपाली पो परेछ। दुईले मेरो भोक मेटाइदिए, बदलामा मैले भोजन मिलाइदिए। मान्छेलाई छटपटी लाइरा छटपटी नआओस् हातपाती नआओस् कालो गति बाँचुन्जेल पशुपति
सालाला बागमती नारायण सरसारै पशुपति जुनी ढल्केला ढल्केला पीर सुर्तामा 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 महादेव नाङ्गो मन्दिर सुन चाँदीको जुनी के हो र के हो खेला हो माथिको महादेव नाङ्गो मन्दिर सुन चाँदीको जुनी के हो र के हो खेला हो माथिको जोबन रसैले केलन्न कसैले ढल्केला ढल्केला पीर सुर्तामा जुनी ढल्केला ढल्केला पीर सुर्तामा जुनी ढल्केला ढल्केला पीर सुर्तामा जुनी ढल्केला ढल्केला पीर सुर्तामा चोला 2 दिनको तर बैस एकैछिन आँखा झिमिक्कै गइहाल्छ मिलेकै जोबन चोला 2 दिनको तर बैस एकैछिन आँखा झिमिक्कै गइहाल्छ मिलेकै जोबन के बाँच्नु डरैले के बाँच्नु डरैले ढल्केला ढल्केला पीर सुर्तामा जुनी ढल्केला ढल्केला पीर सुर्तामा मान्छेलाई चटपटी लाइरा चटपटी नआओस् हातपाती नारायण नआओस् कालो गति बाचुन्जेल पशुपति मर्यानी बसपति सालाला बागमती नारायण सरसारै पशुपति जुनी ढल्केला ढल्केला पीर सुर्तामा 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 त्यत्रो दुःख गरेर अरबबाट कमाएर ल्याएको पैसा कसले चोर्यो होला त कमाएर ल्याएको पैसा नाचगानमा चोरी भएपछि यिनीहरू घर नगई पशुपतिमै बसे नाचगानको व्यवस्था मैले गरेकाले म माथि ठुलो नैतिक जिम्मेवारी पर्यो त्यसैले डनगिरी गरेर यिनीहरूलाई पशुपतिमा बिजनेस गर्ने उपाय मैले नै निकाले ल आउनुहोस् है आउनुहोस् सस्तो मस्तोमा जुत्ता चप्पल राखी गइ जानुहोस् पशुपति दर्शन गर्नु कति हो 10 रुपैयाँ ल राखी गइ जानुहोस् दर्शन गरी आइहाल्नुहोस् राम्रोसँग हेर है। लु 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 ल आउनुहोस् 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 सस्तोमा जुत्ता चप्पल राखी गइ जानुहोस् ल आउनुहोस् पशुपति दर्शन गरी गइ जानुहोस् पुण्य कमाउनुहोस् बस ल आउनुहोस् सस्तो मस्तोमा जुत्ता चप्पल राखी गइ जानुहोस् पशुपति दर्शन गरी जानुहोस् बोले भनेर राख यहाँ को तपाईँहरू तिमीहरूलाई कसलाई सोधेर राखेको यहाँ कटासी छैन यत्रो साथीहरू छैन हाम्रो कटासेको त नाटक पनि गजब हौ यहाँ तिमीहरू त्यसै राख्ने हो कि भन्दा तिमीहरू तिमीहरूको हो ए अब यसमा नआइज न अहिले छैन पशुपति तिमीहरूको हो हाम्रो अन्त केटा हो अनि कसको हो ए पशुपतिमा के गर्ने तिमीहरूको अनुमति चाहिन्छ? अनुमति चाहिन्छ अनुमति चाहिने तँलाई ए अनुमति यसरी सानो मेरो दुःखले यिनीहरू मालिक अनि म नोक्कर बने यिनीहरूले कहिले आफ्नो नाम र ठेगाना भनेनन् अनि मैले आफैले यिनीहरूको न्वारण गरे शेर र सिंह सुरु गर तिम्रो दुईटाको मित्रता देखेर त मलाई पनि साथी बनाउनु पो हुन्छ त
होइन ए मैले जसले ताके त्यसले तैँले किन ताक्छस् ए मैले जसलाई ताके तँले किन त्यसलाई आँखा ताकी गएको पहिला मैले ताकेको पहिला मैले ताकेको पहिला मैले देखेको मेनुकाको मनमा के छ केही नबुझी यी दुई मेनुका मेरी हो भन्दै लडाई गर्न थाले। मेनुकाको कारण कट्टु साथी दुश्मन भए, अंशबन्डा गरे। सँगै मलाई पनि बाँड्लान् भनेर म चाहिँ भागेँ। यिनीहरूले मेनुकालाई बसी खान दिएनन्। अपराधी यसो गर मेरो रूप राम्रो भए पनि अक्षर राम्रो छैन तेरो रूप खत्तम भए पनि अक्षर राम्रो छ तँ लेख रूप खत्तम भन्छ नि? लेख्न लेख रूप राम्रो भन्। भनेर हुन्छ हेर्नेले भन्नुपर्छ नि त लु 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 भन्। प्रिय मेनुका लेख। कति रात भयो कति रात भयो म सुतेकै छैन म तिम्रो तिम्रो रूपमा पागल भएँ। जता हेर्छु तिमीलाई मात्र देख्छु हो लेख लेख म तिम्रो स्वामी होइन। सके प्राणनाथ सके प्राणनाथ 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 नसके नोकर भएर जिन्दगी भरि नोकर भएर जिन्दगी भरि मालिस गर्ने अवसर दिऊ मालिस गर्छस् उही उही तिम्रो सेरे। त्यहाँ एउटा मुटु बनाएर बाँड यसो छिराइदिए पसल नखोलेको नि 2 दिन भइसक्यो। डामा डोल्छ बिजनेस सालीहरूले बसी खान नदिने भए के गरौँ? पुलिस रिपोर्ट गरिदिउँ कि क्या हो? हुन्न लफडा हुन्छ। लफडा न सपडा यत्रो लफडा गरिसके तिनीहरूले। अरू के सोचौँ न बरु। के सोचौँ? दिमाग चल्नु पर्यो नि। दिनदिनै आएर ल्याङ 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 गरेछन्। तैले गर्दा त पहिलो भेट अनि हेराइमै सीताफुलको माया मेरो मनमा रोपियो, टुसायो, पलायो, फल्यो अनि फुल्यो। बाँदर के हो? चिट्ठी आयो है, चिट्ठी आयो है। कसको? शेरबहादुर र सिंहबहादुर। प्रिय मेनका रात पागल। चिट्ठी आयो है, चिट्ठी आयो है। स्वामी प्राणनाथ नोकर। हात दे। किन के भो? स्वामी प्राणनाथ प्लस नोकर। मेनुकाको मुस्कुराहट सँगै प्रेमको अनौठो खेल सुरु भयो। साथ थियो स्वामी प्राणनाथले। टाउकुती लाएर ल्याए स्वामी। यो काउकुती होइन बालिके, तिमी गर्भवती हुने लक्षण हो। ल अब एकपटक आँखा छिम्म गरेर सपनामा जाऊ है।
ल सपना सकियो अहिले तिमी जाऊ है हस्। ल अब म कहिले जहिले आउँछ खबर हामी? गर्छु त्यही बेला है हस्। बस बस स्वामी प्राणनाथ के भो यस्तो रूपवान मलाई बिहे गर्न त के डेटिङ जान पनि कोही जुरेन अकस्मात कोही भेटिन्छ इलु इलुसँगै सबै थोक हुन्छ 2-4 सन्तान पनि जन्मिन्छन् अनि झल्यास म सपनाबाट बिउजिन्छु विपन्नमा त कता खै के बिग्रिन्छ रिसै उठेर आउने भने मेरो एउटा हातमा गुण अर्को हातमा दोष छ कि हेरिदिनु पर्यो छी कस्तो सकसक भयो स्वामी प्राणनाथले हात छुँदा त आफ्नै स्वामीले सिन्दुर हाले जस्तै भयो एउटा सेल्फी खिचौँ है खिचौँ न खिचौँ ल Rita. 1, 2, 3. स्वामी प्राणु आई लभ यू नारी रूप र कपटको अगाडि फेरि पुरुष हारेको खेल। ओए ए के तैँले मेरो नाममा कागज किन च्याते तैँले चाहिँ किन च्याति गएको मैले त तेरो नाम टोयलेटमा राख्नु मलाई च्याते। पनि मेनुकाले च्यात भन्यो अनि च्यातेको त्यसो भए आज निर्णय हुन्छ मेनका कसको भन्ने कुरा मनको कुरा गरिस् आज निर्णय हुन्छ मेनुका कसको भनेर आज निर्णय हुन्छ हुन्छ थाहा छ हुन्छ हुन्छ म कसको भन्ने निर्णय स्वामी प्राणनाथले गर्नुहुन्छ मेरो नामदेखि लिएर कामसम्म मैले लाउने लुगादेखि लिएर मैले लाउने गहनासम्म सबैमा स्वामी प्राणनाथको निर्णय चल्छ तर एउटा सानो प्रब्लम छ हेर स्वामी प्राणनाथले कि त रूपवान कि त धनवान कि त डनवानको मात्र हस्तरेखा हेर्नुहुन्छ अब रूप त कुरै नगरौँ धन हुन्थ्यो भने तिमीहरू यसरी बरालिँदैन थियौ डन हुने तिमीहरूको खासै औकात छैन स्वामीसम्म पुग्ने केही मिठो उपाय सोच होइन जो आउँछ मेरै गाला बजाउँछ त्यहाँ घन्टी छ नि घन्टी बजाउनु नि आया कस्तो सिरिङ्ग भएको मान्छे पकाउने यस्तो तरिका पहिलोपटक देखेँ असर भित्रैसम्म परे जस्तो छ अब डेटिङ जानलाई यति त सहनै पर्यो नि फेरि तिनीहरूले कसरी पत्याउँछन् स्वामी डराएर भविष्य हेर्ने माने भनेर अब तिम्रो ज्ञान अनि मेरो रूप दुवै मिसाएर दुईजनासँग प्रेमको नाटक गरेर दुईजनालाई नक्कर बनाउँछु अनि मलाई नि तिम्रो त नाममै प्राण छ तिमीलाई त म माया गर्छु नि कस्तो आनन्द आयो मेरो मनको कुरा मलाई त एकदम जानेको बुझेको जवान जगल्टे ह्यान्डसम केटा एकदम मनपर्छ ल भाग्य रेखालाई मेनका रेखाले झ्याप्पै छोपेछ चाहेर पनि तिमीहरू दुईटाको प्रेम रोक्न सकिँदैन मेनकाको ग्रह दशा अनुसार एकैसाथ दुईटा प्रेमीको योग छ
तसँग प्रेम र सिंहेसँग मायाको नाटक चल्छ, जसले गर्दा दुवैको बीच दुश्मनी बढ्छ र ग्रह शान्त भई तिम्रो दुईटालाई फाइदै पुग्छ। बिहे र खासखुस 1 वर्षपछि तैँले जोसमा होस गुमाइस् भने तेरो ज्यान जाने पक्का। शुभ रङ कालो। भेटघाट हुने समय सूर्यास्तको वरिपरि। सम्बोधनमा तको प्रयोग। स्वाहा। यसरी मेनुकाले स्वामीको सहयोग लिएर दुवैसँग प्रेमको नाटक गरेर दुवैलाई दुश्मनसँगै ब्ल्याक एन्ड व्हाइट बनाएर नोकर बनाई। तर आफ्नो चाहिँ सीताफलसँगको प्रेम जहाँको त्यही रह्यो, अगाडि बढ्नै सकेन। तेरो स्टोरी सोधे आएन मैले। यो दुईटा चाहिँ छेरबाटी लाग्या हिस्टोरी सोध्या हो। भिरिङ्गा छ कि एड छ कि त्यो भन्न कुनै स्ट्यान्डर्ड बिरामी छ कि त्यो पो सोध्या मैले। अनि तिमी पैदा भए के काम? तो डाक्टर भए के काम? म डाक्टर सक्नु होइन। डाक्टर सक्छ नभएपछि यो अपरेसन किन लगायो त? 50 रुपियाँ लिएर डाक्टर चलाएर आइछु, बेजत नगर्नु बुढा। को हो? एकछिन। ए मेनुका तिमी? मेनका, आफ्नै नाम पनि कति मिठो सुनेको। पसलमा छोडेर जानुभएको रहेछ, दिन आएकी। धन्यवाद। ब्रह्मचारी कुमार श्रीकृष्ण मुरारी, तिम्रो त नाममै खप्ला छ। 1600 गोपिनीसँग रासलीला रचाउने श्रीकृष्ण कसरी ब्रह्मचारी? हातमा भएको माला झारेर मलाई लडाएर मेरो कम्मर समाउने। चान्चुन नोट हुँदाहुँदै हातमा 1000को नोट घुमाएर मेरो पसलको वरिपरि चक्कर लाउने। जानी जानी गीता मेरो पसलमा छोडेर जाने। ब्याचलर होल्डर हुँ, अनुहारमा लेखेको प्रष्ट पढ्न सक्छु। मेरो आफ्नो स्वार्थको लागि तिमीसँग मैले मायाजाल बुने। त्यही मायाजाल बुन्दै बुन्दै तिमीसँग कतिखेर प्रेम बस्यो म थाहा नै भएन। तिम्रा ती 2 लङ्गुर मार्फत मायाको प्रस्ताव पठाएर तिमीले पनि आफ्नो जात जनायौ। निसन्देह मैले मायाको सिग्नल पाएँ। मेरो नाम विजय बहादुर सिंह, पशुपतिमा विशेष कामले आएको। के काम? मेरो पेसाले भन्नु मिल्दैन। मलाई पक्का विश्वास छ तिमी सोध्दैनौ भनेर। सोधेर माया त स्वार्थीले लाउँछन्। मलाई विश्वास छ विजय बहादुर सिंह, तिमी एक असल व्यक्ति हौ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ। लौ मैंगो नाइस। व्यापक खोज अनुसन्धान र टेबलहरूका साथ म युद्धको मैदानमा उत्रेको छु। यसपालि मेरो जित निश्चित छ। मुडमा आएको बेला दिमाग खराब नगर। हजुर चुप लागिसोस्। सीताफलको दिदी मेरो जेठानी। ए पण्डितजी केही त बोल्नुहोस् कि चर्ती कलाको पोल खोलिदिउँ? चुप। ब्ल्याकमेलर। भाडाको जिन्दगीपछि ब्ल्याकमेलिङ। आजसम्म सीताफल पाउने चान्स अलिकति बाँकी थियो। आजबाट द एन्ड। म्याङ्गो नाइस। ब्रो सरी, माइन्ड नगर है। जाम।
बाटो छोड्न सीताफल म भन्दिनँ तँलाई धेरै माया गर्छु किनकि धेरै माया गर्नेले यही आँखाले माया तोडेको देखेको छु आमा बिना त बाँचेको मजा अबले कसरी भन्नु त बिना बाँच्न सक्दिनँ भनेर सधैँ जलेको लास देखेर मरेको यो मन तँलाई देखेपछि 81 बिउज्यो बस यति भन्छु तेरो लागि मेरो माया भनेको ऐना र छाया जस्तै हो न साथ छोड्छ न झुटो नै बोल्छ चिया बेचेर पढ्दै गरेको देखेर मेरो माया झन् तप्रति बढेर आयो गाउँबाट उपचार गर्न आएकी मेरी आमा यतै मरिन् आमालाई आरे घाटमा जलाएपछि बामालाई पशुपतिमै लिएर बसे आमाको पिरमा पिएर बा पनि मरे आमाको पिरमा दौडिँदा लङ्गडो भयो म आँखा जाला भन्ने डरले बा मर्दा कहिले रोइन लास जलाउँदा जलाउँदा मेरो मन यति कठोर भयो कि रुदा आँसु नै आउँदैन तेरो मायामा रोको मन कसरी देखाऊ मेनका मेरो मायालाई मारेर आफ्नो माया कसरी सम्हाल्छ हेर्छु म पनि गाँव की सोझी टूरी मेरी आमा पत्र मित्रबाट बुवासँग माया बस्यो भन्नुहुन्थ्यो बिहेको बाचा गरी छिट्टै लिन आउँछु भनी जानुभएको बुवा दुर्घटनामा बित्नुभयो आमा गर्भवती भएको चाल पाएपछि बेइज्जत हुने भन्दै आमालाई घरबाट खेदे आमा पशुपतिनाथमा आइपुग्नुभयो म यहीँ जन्मे हुर्के सबैले मेरो नाक कान घाँटी भिन्न भिन्न पुरुषसँग मिलाउन थाले बेस्या भनेर घरबाट निकालिएकी मेरी आमा यहाँ पनि बेस्या नै भइन् शोकले डुबेकी मेरी आमा 2 वर्ष अगाडि बित्नुभयो यसरी मेरो आमा माथि बेस्याको धब्बा लाग्यो मैले पनि नाम पाएँ धन्दावाली मेरो मर्ने टाइम भइसक्यो छिटो आइज मर्न पनि कति हतार भएको ओइ यो ग्रामरले कसो नहोला ओइ लुङ्गा ओइ डोरी चेक गर्छ कि नै ओइ लुङ्गा उता मा झाँक्ने डोरी चेक गरी जा फेरि लडेर ब्लड आइजान्छ हो यो पासा लाएर मर्न भने नि यही चक्कुले गोबेर मर्छु ल राम्रोसँग मर हार्दिक श्रद्धाञ्जली अनि मर्न चाहिँ किन खोजे तैँले सीताफल पाउनको लागि मैले तिमीहरूसँग गद्दार गरे मर्न लागेको मान्छेले नि झुटो बोल्दैन याद गर तिमीहरू थुक्क साले एउटा सीताफलको लागि आफन्तलाई तैँले यसरी धोका दिस खुवाउन नहुने चिज खुवाइस बिरामी बनाइस अब अहिले लास्टमा आएर भन्छस् कुमारीले मेनकालाई फकाउन लाग्यो चाँडो मर यदि चाँडो मरिनस् भने तँलाई पनि योसँगै मारिदिन्छु मेनका आज मङ्गलबार मेरो हातको मङ्गलसूत्र लाउन पाइन भने आत्महत्या गर्छु भन्थे
ह्याप्पी कन्डोलेन्स है लुङ्गा। औ लुङ्गा मेरो मेनुका मर्न लाग्यो है। मेनुका कस्तो लाग्यो त संसार? ओहो धन्न कुमारले बचाए। ए बचायो कुमारले बचाएन फसाए चाहिँ। फादर अफ कालिदासहरू यो सुसाइड होइन लभ साइड हो हेर त्यहाँ। ए भगवान के हो यो? अचम्मै भयो त। हेर्दा हेर्दै कुरो यहाँ पुगिसक्यो। अब त केही गर्नै पर्छ। त्यो मेनकालाई मेरो नबनाई कहाँबाट छोड्छु म? खुब बनाए उहाँ आफ्नो बनाउन लागिसक्यो। ए गन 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 छोर। सबैभन्दा पहिले मेनुका मेरो कसरी भइजान्छ त्यो सोची जा लुङ्गा, त्यो सोच। मेनुका तेरो होइन मेरो। यहाँ बस यहाँ बस बस। तेरो मेरो छोड्दे अहिले। दियो मेन काममा फोकस गर। तिम्रो चुप लाग। मलाई एकछिन सोच्न दे। सोच। सुन, त्यो लाम घारे नकली हो भनेर पत्ता लागि जानुभन्दा अगाडि मेनुका मेरो भइजानु पर्छ। एकछिन दाम। पहिले बोल हाम्रो हातमा आउन दे। त्यसपछि सर्भिस कलले गरे अनि सोच नि। सोच। एकछिन मौन धारण गर, मलाई सोच्न दे। अब यसले यता सोचुन्जेल उता कुमारले बोलानी होला। यहाँ सुन, अब यो मूर्ति लगेर कुमारको कोठामा राख्दिने अनि मूर्ति हरायो भनेर पुलिसले हल्ला गरिदिने। पुलिसले मूर्ति खोज्न थाल्छ अनि मूर्ति फेला पार्न सक्दैन अनि पुरस्कारको घोषणा गर्छ अनि हामी चोरको हो भनेर पुलिसलाई भनिदिने अनि पुरस्कार हाम्रो भयो, मेनुका तिमीहरूको भयो। कस्तो लाग्यो त आइडिया? यो त कहाँ पत्रिका हो? यसैले गर्दा म जेल गएको। कहाँबाट आयो? नचलाइनु त। यहाँ ठिक हुन्छ ल। डरला। आमै ए भान्जा भान्जा यहाँ हेर्छ हाम्रो पैसा हराएको छ होला। के साह्रो लुङ्गा बसाइ भने राजाको जस्तो काम भने चोरको जस्तो समवाइ लुङ्गा त्यसलाई खोज्छु है लुङ्गा त्यसलाई मारि गइजान्छु। खोजी जाँदा लुङ्गा त्यसलाई आज म काटेर छोड्छु। मा झाँक्ने ए यी तल रहेछ। ओइ मा झाँक्ने लाम गारे त कटासी गएर समाज झुसे यही रहेछ। यो झुसे पनि मरिस आज त पनि। ए कुमारी जुडाल हेर्दा हिरो, पेसा चोरी, समाजले हेर्दा बाबा। तेरीमा डाका टाउको फोडिदिउँ म यही मूर्तिले। ओइ लुङ्गा त मरि गएछ लुङ्गा। जान समाज जा। त चोर कोटा जोगीको भेषमा चोर्यो। झोला कहाँबाट आयो? ओइ चोर डाका। रोक रोक, कस्तो झोला? के झोला? पक, म माथि आउँदैछु। चुप। पख न, पहिला मेरो कुरा त सुन। झुट। पटके चोर पक्राउ पछि जाजरकोट हत्याका दोषी पक्राउ। पशुपति नजिक बागमतीको पुलमुनि चोरले फालेको चोरिएको खाली झोला फेला परेपछि पशुपति क्षेत्रमा अनुसन्धान केन्द्रित गरेका अनुसन्धान अधिकृत प्रहरी इन्सपेक्टर विजय बहादुर शाहीले यो सफलता हात पारेका हुन्। यहाँ सुन्नुहोस् त, उहाँहरूको बयान के छ? जति पटक सोद्धा पनि
एउटै जवाफ आउँछ, चोरेको हो मारेको होइन भन्छ। बाकुरै त्यही हो, अब के दिनु त जवाफ? तिमीलाई राम्रो मुखले भने मान्छस् कि भित्र लगेर कोचेर 3rd डिग्री दिउँ, त्यसपछि तेरो मुखले मात्र होइन तेरो पछाडिबाट पनि बोल्छ। ओ भान्जा, यो हाम्रो पूर्वभन्दा पश्चिम धेरै विकट है। झापाली मामा भान्जाले पश्चिम खानी भयो अब। ए बुढा, उहाँ ऊ मान्छे ढलिरहेछ, मान्छे मान्छे उहाँ माथि। के भन्छ यो? बुढा उहाँ मान्छे ढलिसक्यो। बा ए बा, बोल्दैन त केही पनि। भान्जा भयो, पल्टाउ त पल्टाउ। बुढा त मरिसकेछ नि त। अब के चाहिँ गर्नु त? त्यो झोलामा केही छ कि नागरिकता परिचय पत्र हेर त। बुढा यहाँ पैसाको त बिट्टै छ, बिट्टा। यस्तो बिट्टा त कति छ, कति बुढा यहाँ पैसा लिएर हिँड, लिएर हिँड, लानेर भने बुढा। लिएर हिँड न। यो के साम्य नभएसम्म पशुपतिमा खानी लुक्ने, अनि हामी दुईजना मजाले थाइल्यान्ड जाने, इन्जोय गर्ने। कसैले यो बारेमा केही सोध्यो भनेदेखि चुइक्क केही नबोल्ने, चुपचाप। के साह्रो ए लुङ्गा ओए, के साह्रो ए। अब भेष पनि चेन्ज, रूप पनि चेन्ज। ठिक छ, तिमी यही पूर्वेली भाषा बोल, म आफ्नै भाषा बोल्छु। ल जाउँ। अब हेर्नुहोस्, जहाँबाट बोले नि 1st डिग्री 3rd डिग्री 5 डिग्री जे लगाए पनि आउने कुरो त्यही हो। चोरेको हो, मारेको होइन। 3rd डिग्री भने के हो? के खासुस गरेर ओइ लगेर थुन्नु। हस् हेड पन्जाब अरू भएर बचायो, आफन्त छुटायो, आफ्नो टाढा बनायो, घाटमा सुतायो, चोर बनायो। साला पैसा, यो पैसा कसले बनायो? मुटु दरिलो बनाऊ। नुन कमाउन आएको छोरो खुनमा पर्यो आमा। मुटु दह्रो गर भान्जा भाउ। लोग्ने मान्छेले रोएको सुहाउँदैन। तिमी धैर्य गर, परेको म भेर्नु ल। माल त तपाईँकै हो नि, पशु पो मेरो त। यति कुरा पनि नबुझ्दा त माया गरी गरी मारिदिउँ जस्तो। जवानी समालाई नानी फुल देऊ न। कति रुपियाँ हो फुलको? 50 रुपियाँ मात्रै। ए मिलायो है, जाउँ उडा उता जाउँ। कात्रो पाउँछ? कात्रो पाइहाल्छ नि। खै कात्रो दिनु त? कति पैसा? 100 रुपियाँ मात्रै। हजुर गइसस् न, लास्ट डाउन पर्दैन। मग मग नहुनी खै